प्रधानमन्त्रीको प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई हटाउनु पर्छ भन्नेहरूसँग जब बहुमत छैन भने प्रधानमन्त्रीको विकल्प दिन सक्ने अवस्था त्यहाँनिर रहेन। प्रधानमन्त्री भन्नुहुन्छ यो प्रतिनिधित्वले मलाई जनतासँग गरिएका प्रतिबद्धताहरू काम गर्न दिँदैन, त त्यो प्रधानमन्त्रीको विकल्पमा अर्को प्रधानमन्त्री अघि सार्न सक्ने अरूसँग त्यो चाहिँ हैसियत छैन। प्रचण्डजीले सङ्कलन गर्नुभएको 83 जनाको हस्ताक्षरलाई मान्ने हो भने पनि त्यो सङ्ख्या पुग्दैन। त्यस अर्थमा प्रधानमन्त्रीले जुन निर्णय गर्नुभएको छ निर्वाचनमा जाने निर्णय त्यो संवैधानिक दृष्टिकोणले ठिक छ। हामी ताजा जनादेशका निम्ति जनतामा जाने जुन निर्णय सम्मान्य प्रधानमन्त्रीले लिनुभएको छ त्यो निर्णय को पक्षमा अदालतबाट फैसला हुनेछ भन्ने हाम्रो आशा छ, हाम्रो अपेक्षा छ। यो विश्लेषणको कुरा हामी अदालतलाई कुनै हिसाबले दबाब दिन चाहन्नौँ, अदालतलाई दबाब दिन चाहन्नौँ, तर हाम्रो विश्लेषणको कुरा के हो भने यो निर्णय सदर हुनेछ भन्ने हाम्रो ठम्माइ। उहाँले सम्पूर्ण रूपमा गलत बाटो तय गर्नुभएको छ। पहिलो कुरा उहाँले यदि उहाँले अध्यक्षको जिम्मेवारीबाट कमरेड केपी शर्मा ओलीलाई हटाउन चाहनुहुन्थ्यो भने महाधिवेशन कुर्नु पर्थ्यो, चैत्रमा महाधिवेशनको मिति तोकिसकिएको थियो, महाधिवेशन कुर्नु पर्थ्यो। महाधिवेशन कुर्ने उहाँलाई आँट गर्नु भएन भने केन्द्रीय कमिटीमा स्थायी कमिटीमा सचिवालयमा दृढार्थ प्रस्तुत गर्न सक्नु पर्थ्यो। उहाँले कुनै पनि ठाउँमा तपाईँहरूले देख्नुभएको छ अध्यक्ष पदबाट हटाउने उहाँहरूको चाहना त व्यक्त भयो तर सचिवालय स्थायी कमिटी वा केन्द्रीय कमिटीमा अध्यक्षबाट हटाउँ भनेर निर्णयार्थ प्रस्ताव प्रस्तुत गर्न सक्नु भएन। यस कारणले सक्नु भएन कि उहाँहरूको मनमा दुविधा थियो, हामीले अध्यक्षबाट हटाउन खोजे पनि केन्द्रीय कमिटीले साथ दिँदैन, स्थायी कमिटीले साथ दिँदैन, सचिवालयले साथ दिँदैन भन्ने उहाँहरूको मनमा शङ्का थियो। त्यस कारणले गर्दा उहाँहरूले केन्द्रीय कमिटी स्थायी कमिटी वा सचिवालयमा कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउने प्रस्ताव राख्न सक्नु भएन। सडक आन्दोलन कसका विरुद्ध म सोध्न चाहन्छु, प्रचण्डजीलाई म सोध्न चाहन्छु, माधव नेपाललाई, तपाईँहरूले गरेको यो सडक आन्दोलन कसका विरुद्धमा हो? तपाईँले यदि सरकारका विरुद्धमा सडक आन्दोलन गर्नुभएको हो भने थाहा पाउनुहोस् तपाईँहरूले कि यति बेला त सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान्य राष्ट्रपति विद्यासागर देवी भण्डारीले चाहनु भए पनि प्रतिनिधिसभाको पुनर्स्थापना हुन सक्थ्यो। तपाईँले यो आन्दोलन कसका विरुद्धमा गरेको? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारमा सम्मान्य प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारका विरुद्धमा हो भनेदेखि सरकारसँग यस विषयमा निर्णय गर्ने अधिकार नै छैन।